नेकपा एमाले र राप्रपा नेपालबीच स्थानीय तह चुनावमा गठबन्धन हुने पाँच बुधे सहमति। राप्रपा नेपालका उम्मेद्वारले सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने। गठबन्धनमा नेपाल परिवार दल पनि मिसियो। सत्ता गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। साना दलहरूसँग मिलेर चुनाव लड्न तयार रहेको भनाए। कंग्रेसको केन्द्रीय समितिको बैठकमा स्थानीय तह चुनावका लागि घोषणा पत्रमा समावेश गर्ने विषयबारे छलफल। वैशाख 11 गते सार्वजनिक गर्ने तयारी। पोखरा महानगरमा उम्मेद्वार टुङ्ग्याउन एमालेलाई सकस। प्रमुखमा 12 र उपप्रमुखमा 11 जनाले दाबी गरेपछि मतदानबाट उम्मेद्वार छान्ने तयारी। 10 मध्ये 6 पालिका जितेको पाल्पामा एमालेलाई साख जोगाउन चुनौती। सत्ता गठबन्धनले साझा उम्मेद्वार उठाउने भएपछि एमाले अप्ठ्यारोमा। सरकारद्वारा सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षक पुष्पराज केसीलाई सशस्त्र प्रहरी बलको महानिरीक्षकमा बढुवा। केसीले 21 दिन मात्र सशस्त्र प्रहरीको कमान्ड सम्हाल्ने। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा 5 वर्षमा 10.5 किलोमिटर सडक कालोपत्र। अधिकांश योजना अलपत्र। जबरजस्ती मेलमिलाप गराउँदा घरेलु हिंसा न्यूनीकरण हुन सकेन। कानुनी उपचारमा जान सामाजिक प्रतिष्ठा र इज्जत बाधक। विद्युत सेवा नियमित नहुँदा जिल्ला अस्पताल डोल्पामा समस्या। टर्च लाइटको भरमा बिरामीलाई सेवा दिनुपर्ने बाध्यता। ओखलढुङ्गा र बझाङमा भएका जीप दुर्घटनामा 4 जनाको मृत्यु। भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। अर्घाखाँचीको पाणिनीमा विद्यालय जाँदै गरेकी 12 वर्षीय नमुना कुमालको ट्र्याक्टरले किचेर मृत्यु। चालक सुशील कुमाल प्रहरीको नियन्त्रणमा। 2,866 नमुनाको पीसीआर परीक्षण गर्दा 23 जनामा कोभिड संक्रमण। 37 जना संक्रमण मुक्त। देशभर 554 जना कोभिडका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। 11 जनाको आईसीयू र 1 जनाको भेन्टिलेटरमा उपचार जारी। थप 41,407 जनाले लगाए कोभिड विरुद्धको खोप। अतिरिक्त मात्रा लगाउनेको संख्या 23,37,285 पुग्यो। 2078 सालको अन्तिम कारोबार दिन नेप्से दोहोरो अङ्कले बढ्यो। 30.24 अङ्कले बढेर नेप्से 2415 बिन्दुमा 1,47 करोडको कारोबार। रौतहटको विश्वेश्वर प्रसाद कोइराला आदर्श माविका प्रधान अध्यापक र उनका सहयोगी 3 लाख रुपियाँ घुससहित पक्राउ। करारमा रहेका 2 जना शिक्षकको समयावधि थप्न घुस लिएको दावी। वैदेशिक रोजगारीका लागि गएका खोटाङका अधिकांश युवा गाउँ फर्किए। कोही कृषिमा त कोही व्यवसायमा सक्रिय। नयाँ वर्षको अवसरमा पोखरामा फेवा महोत्सव सुरु। खानाका परिकार मुख्य आकर्षण। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता जेठमा आयोजना गर्ने तय। जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा प्रतियोगिता सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय। त्रिकोणात्मक T20 क्रिकेट सिरिज विजेता खेलाडीलाई जनहित 2 लाख पुरस्कार दिने मन्त्री परिषदको निर्णय। प्रशिक्षकलाई 1.5 लाख र अफिसियललाई जनहित 1 लाख। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा नेपाल 18 स्थानमा यथावत। न्यूजील्यान्ड शीर्ष स्थानमा। राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी T20 अन्तर्राष्ट्रिय वरियताको अलराउन्डरतर्फ शीर्ष 10मा। ब्याटिङ वरियतामा भने 38 स्थानमा। युक्रेनमा रुसले आक्रमण गरे यता 20 जना पत्रकारको हत्या। 142 बालबालिकाको मृत्यु भएको राष्ट्रसङ्घको तथ्याङ्क। युक्रेनसँगको शान्तिवार्ता असफल भएको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भनाइ। पुटिनले नरसंहार गरेको अमेरिकी राष्ट्रपति जो बाइडेनको आरोप। फिलिपिन्समा मेघी आँधीसँगै आएको बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 58 पुग्यो। निरन्तरको वर्षाका कारण उद्धारमा कठिनाई।